विशेष गरी करदाता सेवा कार्यालय रामेछापमा छापमा यहाँ आउनुभएको र हाम्रो पहिलोचोटि कार्यक्रममा पनि कुराकानी हुँदैछ विशेष गरी हामी आज मङ्सिरको सात गते अर्थात् कर सप्ताहको अन्तिम यो साता तपाईँहरू साताव्यापी रूपमा कर सप्ताह मनाउनु भयो र आज कार्यक्रम बिहान औपचारिक कार्यक्रम गरेर मनाउनु भयो यो कर आम नागरिकले पछिल्लो समय कर भनेको एउटा राज्यलाई आम नागरिकले आफ्नो दायित्व पुरा गर्ने देश विकासको लागि भनौँ आफूले केही काम गरे बापत राज्यलाई त्यसको आफ्नो तिर्नुपर्ने दायित्वलाई कर आम नागरिकले त्यसरी बुझ्छन् ना होइन सामान्य भाषामा तपाईँले आम नागरिकहरूले बुझाउनु पर्दा कर कसरी बुझाउनुहुन्छ सर के भनेर हजुरको विचारसँग म पनि एकदमै सहमतै छु कर अब अनिवार्य दायित्व राज्यको लागि तिर्नुपर्ने भन्ने विषय हो त्यस सन्दर्भमा अब राज्यले जे जति कामहरू अब विकास निर्माण चालु खर्च पुँजीगत खर्च जहाँ जसरी गर्छ त्यो आम नागरिकले तिरेको करबाट नै हुने हो अब हाम्रो अवस्थामा चालु खर्च पुँजीगत खर्चको तुलनामा अलिकति बढी भएको हुनाले अपेक्षित रूपमा नागरिकले अपेक्षा गरे बमोजिम अब कर हाम्रै ठाउँमा खर्च भइरहेको छ है भन्ने एकदम महसुस धेरै गर्न नसकेको अवस्था तर खर्च त अब आम नागरिककै क्षेत्रमा विकास निर्माणमा पूर्वाधार निर्माणमा नै खर्च भइरहेकै छ सोही नागरिकले तिरेको करबाटै देश विकास हुने हजुर विकास निर्माणमा त्यही पैसा खर्च राज्य सञ्चालनको प्रमुख आधार भनेकै कर हो कर हो कर बिनाखेरि कर बिना हामीले कुनै पनि काम अब चलायमान आर्थिक गतिविधिहरू चलायमान हुन सक्दैन सक्दैन त अब यसै प्रसङ्गमा अब रामेछापमा चाहिँ करबाट नै देशको विकास हुन्छ कर्मचारीदेखि लिएर होइन कर्मचारी परिचालन कर्मचारी चाहिँ हामी कर्मचारीले कर्मचारी ज जस्तो तलब खान्छौँ धेरै मान्छेले भनेको हाम्रै करबाट तलब खाएर हामीलाई सेवा प्रदान गर्ने भनेर धेरै आम नागरिकको भाषामा यो बोलिन्छ होइन बोल्ने भाषा त्यो भयो यस्तो भइरहँदाखेरि कति कर उठ्छ र राम कति योगदान गर्छ त राष्ट्रलाई अनि कसरी विकास भइरहेछ कति कर उठ्छ हजुर यो अब हजुरले भनेको तलब भत्ताको <coughs> सन्दर्भमा त अब कोही न कोही प्रतिनिधित्व त हुनै पर्यो पर्यो अब सेवा प्रदान गर्नको लागि सर्भिस दिनको लागि कोही न कोही आज म छु भोलि कोही होला अथवा अर्को थर्ड पर्सन कोही होला त्यो त अब निरन्तर निरन्तर चलि नै रहने हो अब यो हाम्रो सङ्कलनको अवस्था चाहिँ अहिलेसम्ममा हाम्रो उत्साहजन के छ चा, चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा हामीलाई आन्तरिक राजस्व विभागले दिएको टार्गेट भनेको आठ करोड सत्तरी लाख चान्चुन थियो थियो हजुर सो मध्येमा आजसम्म कलेक्सन भएको हजुरको एघार करोड पैँतिस लाख दुई हजार सङ्कलन भइसकेको छ कार्तिक टार्गेट भन्दा बढी गइसक्यो बढी कलेक्सन भइसकेको छ त्यो भनेको एक सय तिस पोइन्ट चार चार प्रतिशत हो अहिलेको सङ्कलनको अवस्थालाई हेर्दाखेरि हाम्रो जिल्लामा कर सहभागिता र कर परिपालनको उत्साहजनक अवस्था छ नै भन्नु पर्यो तर अन्य अन्य जिल्लाको तुलनामा हाम्रो सङ्कलनको अवस्था हामी अहिलेको अवस्थालाई हेर्दाखेरि समग्र देशभरिमै कार्यालयहरूमा टपटेनभित्र परिरहेका छौँ करदाता सेवा कार्यालयले जुन रूपमा कर सङ्कलन गरिरहेको छ त्यो चाहिँ देशभरिको टप टेनमा पर्छ हजुर हजुर अब कार्तिक आर्थिक अवस्था कार्तिक कार्तिक मसान यो भनौँ सात महिना चालु आर्थिक वर्षको चार पाँच महिना पाँच महिना होइन त्यसरी हेर्दाखेरि यो उत्साहजनक रूपमा छ उठ्नु पर्ने चाहिँ कति हो सर उठ्न पर्ने हाम्रो यो आर्थिक वर्षमा हाम्रो उठ्न पर्ने छ हजुरको उन्चालिस करोड उन्सत्तरी लाख त्रिहत्तर हजार चाहिँ हामीलाई टोटल टार्गेट देखा अहिलेसम्मको सङ्कलनको अवस्थालाई हेर्दाखेरि उन्तिस पोइन्ट दुई दुई नौ प्रतिशत चाहिँ सङ्कलन भइसकेको अवस्था करोडको एघार करोड भनेको उन्तिस पोइन्ट दुई नौ प्रतिशत हो टोटलमा टोटलको टोटल लक्षित रासोको टोटल लक्ष्य तोकिएकोमा उन्तिस पोइन्ट दुई नौ प्रतिशत चाहिँ हाम्रो सङ्कलन भइसक्यो यो परिस्थितिलाई हेर्दाखेरि लक्ष्य टार्गेट गर्ने टार्गेट अवस्था हुने प्रबल सम्भावना छ अब उत्साहजनक रूपमा कर सङ्कलन भइरहेको अवस्था छ आम नागरिकहरू अझ व्यवसायहरू जो कर तिर्नुपर्ने करको दायरामा यहाँ करदाता सेवा कार्यालय रामेछापमा मन्थलीमा आबद्ध भएका र विगतमा आन्तरिक राजस्व कार्यालय धुली पुगेर पनि दर्ता भएका अहिले स्वतै यहाँबाट कर तिर्दै आउनु भएको छ होइन अब यसरी हेर्दाखेरि आम नागरिकहरू पब्लिक जो करको दायरामा हुनुहुन्छ उहाँहरू कर तिर्नलाई आफै आउनुहुन्छ कि उहाँहरू बुझ्नु भएको छ कि छैन अब यो कर सप्ताह भनेर तपाईँहरू विभिन्न ठाउँमा विगतदेखि नै जनचेतनामूलक कार्यक्रमहरू होइन सचेतनामूलक कार्यक्रमहरू अभिमुखीकरण कार्यक्रमहरू व्यवसायसँग जोडेर तपाईँहरूले विभिन्न सङ्घ संस्थासँग आबद्ध रहेर स्थानीय सरकारसँग पनि तपाईँहरूले जोडेर काम गर्नुहुन्छ यसरी ज अब यो सचेतना जति फैलाउनु भएको छ त्यति अहिलेको करदाताको हिसाबमा छैन कस्तो के छ विगतको तुलनामा कर सहभागिता बढेकै भन्नुपर्छ पहिला मान्छेहरू अब कर कार्यालय अथवा कर तिर्ने भन्ने सन्दर्भमा चाहिँ अलिकति उत्साह नआउने डर लाग्ने सकेसम्म कर भनेको नतिर तिर्न नपरे हुन्थ्यो कम तिर्न पाए हुन्थ्यो प्यान नम्बर किन लिने किन दर्ता गर्ने के दिन्छ र भन्ने जस्तो मानसिकता विगतमा तपाईँ हामीले अनुभव गरेकै हो कि छैन त्यसमा अहिले अब यो एकैचोटि ड्रास्टिक रूपमा चेन्ज हुने विषयभन्दा पनि निरन्तर रूपमा क्रमिक सुधार हुँदै गइरहेको अवस्था छ हामीले पनि नियमित रूपमा अब यही कर सप्ताहकै सन्दर्भमा पनि प्रचार प्रसार कार्यक्रम सचेतना कार्यक्रमहरू निजी क्षेत्रसित अन्तर्क्रियाका जस्ता कार्यक्रमहरू विभिन्न थुप्रै कार्यक्रमहरू कर सप्ताह नभएर अहिपछि पनि विभिन्न स्थानीय तहसँग तहसँगसम्मका सहकार्य गरेर उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरेर व्यवसायहरूसँगै पनि नजिक रहेर हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेकै छौँ यसको इफेक्ट बिस्तारै देखिँदै दे रहेको छ अब यसलाई चाहिँ हाम्रो अहिले सङ्कलन भएको राजस्वले पनि अलिकति केही हदसम्म सङ्केत गर्छ सुधार भइरहेकै छ भन्ने देखिन्छ अब जुन खालको यो चाहिँ एउटा प्रतिनिधि जस्तो क्या जस्तो सदरमुकाम मन्थलीमा जब बजार छ होइन जति बजार एरिया छ त्यति मात्रै करको दायरामा आका हुन् कि रामेछापको चौसठीवटा वडाभित्र कुनै न कुनै रूपमा व्यवसाय भनौँ होइन फर्महरू भनौँ कृषि फार्महरू त्यसै गरी सहकारीहरू यी विभिन्न जुन तपाईँहरूसँग जोडिनुपर्ने करको दायराभित्र आउनुपर्ने तिनीहरू सबै आसनकै छैनन् सर अहिले अहिले पूर्ण रूपमा चाहिँ त्यसरी आइसकेको अवस्था चाहिँ छैन कतिपय ठाउँमा सानो खुद्रा व्यापारी खुद्रा व्यवसायीहरू कतिपयलाई जनचेतनाको अवाजले अभावले गर्दाखेरि प्यान लिनुपर्छ भन्ने नै जानकारी छैन कतिपयलाई प्यान ल्याएपछि कर तिर्न परिहाल्छ अनि प्यान नलिँदाखेरि चाहिँ म जोगिएर बस्छु भन्ने पनि मानसिकता हुन्छ कतिपयको ठाउँमा तर मानिसलाई यो पनि थाहा हुँदैन कि कतिपयलाई प्यान नलिँदैमा म करको दायित्वबाट उम्किन्छु भन्ने मान्छेले सोच्छ तर त्यो चाहिँ अब हाम्रो आयकर एन बमोजिम चाहिँ प्यान नम्बर नलिँदाखेरि पनि करको दायित्वबाट उन्मुक्ति पाउन सक्ने अवस्था छैन त्यो कारणले गर्दाखेरि कतिपय ठाउँमा हाम्रो उपस्थिति हाम्रो अब जनशक्तिको हिसाबले पनि हामीले उपस्थिति पूर्ण रूपमा कायम गर्न सकिएको छैन जस्तै उमाकुण्डमा दोरम्बामा हामी बेला बखतमा जान्छौँ तर कारोबार गरिरहेकै हुन्छ कतिपय ठाउँमा अब गाडीमा सामान ल्याएर हिँडिरहेको हुन्छ घुम्ती जस्तो हुन्छ त्यसलाई हामीले ट्र्याक गर्न खोज्दाखेरि ट्र्याक गर्ने अवस्था आउनुभन्दा पहिल्यै हामी यहाँबाट पुग्नुभन्दा पहिल्यै मान्छे कता पुगिसकेका हुन्छ त्यो यो विषयमा चाहिँ हामीले स्थानीय तहहरूसित समन्वय गर्ने प्रयास गरिराखेकै छौँ हजुरहरूले दर्ता गरेर अब कहीँ न कहीँ त दर्ता हुन्छ अहिले वडासम्म स्थानीय सरकार भएको कारणले गर्दाखेरि सकेसम्म हामी स्थानीय तहसँग समन्वय गरेर हजुरहरूले त्यहाँ दर्ता गरिसकेपछि एक लेभलमा त्यहीँ हजुरले जानकारी गराएर प्यान लिनुपर्ने हुन्छ प्यान अलिकति अनिवार्य जस्तो छ अहिले भन्ने हिसाबले हजुरले बुझ्नुपर्ने बुझ्नुपर्ने हुन्छ त्यही अनुसारले सचेत बनाइदिनु होला मानिसलाई जो सेवाग्राहीहरूलाई भन्ने जानकारी पनि पनि समन्वय गरिराखेकै यो विषयमा उद्योग वाणिज्य संघले पनि समन्वय गरिराखेकै छ उहाँहरूले पनि आफ्नो प्रतिनिधिहरू सदस्यताहरू नयाँ थप सदस्यहरू थप गर्दाखेरि प्यान नम्बरले नै सहजीकरण गर्ने गर्नु भएकै छ हामी एक्लो प्रयासले भन्दाखेरि पनि स्थानीय तह प्रदेश सरकार सङ्घीय सरकारका विभिन्न तहर तब्काहरूसित तो समन्वय गरेरै हामी अगाडि बढिरहेकै अवस्था छ पूर्ण रूपमा चाहिँ आउन नसकेको यथार्थै हो भनेपछि यहाँले अघि कुरा जोड्नुभयो जस्तो प्यान नलिए पनि करको दायराबाट उनीहरू उन्मुक्ति चाहिँ जसरी भाग्छु भनेका हुन्छन् जोगिन्छु भने हुन्छन् त्यसमा चाहिँ उनीहरू पर्न सक्दैनन् भनेर यहाँले जोड्नु भयो होइन यहाँकै भाषामा भन्दाखेरि भाग्न अलिकति जसरी लुक्न खोजेका हुन्छन् छल्न खोजे हुन्छन् कर होइन त्यो पाउँदैनन् उनीहरूले हाम्रो के व्यवस्था छ भने आयकर एनले स्थायी लेखा नम्बर नलिएकै कारणबाट करको दायित्वबाट उन्मुक्ति पाउने छैन भनेर एउटा लाइन लेखिदिएको छ त्यो भन्नुको मतलब यसले व्यवहारिक रूपमा समस्या पनि ल्याइरहेको छ अब कतिपय अवस्थामा सेवाग्राहीहरूले करदाताहरूले आफ्नो कर प्रयोजनको लागि कसैले वैदेशिक प्रयोजनको लागि कसैले दर्ता गरेर आफ्नो ब्याङ्कबाट ऋण लिने प्रयोजनको लागि अथवा कुनै राज्यले दिएको सुविधाको लाभ लिने गरेर कुनै स्थानीय तह अथवा कुनै तहमा दर्ता त गर्नुभयो तर त्यति बेला विगतमा अब यो विद्युतीय प्रणाली अनलाइन प्रणाली नहुँदाखेरि अब प्यान अनिवार्य नहुँदाखेरि आफ्नो हिसाबले गर्नुभयो दर्ता तर त्यसपछि अहिले उहाँहरू आउनुहुन्छ कि अब मैले उदाहरणको लागि एकात्तर सालमा दर्ता गरेँ मैले प्यान लिएको छैन प्यान लिनु पऱ्यो भनेर अहिले आउनुहुन्छ अब हामीलाई आयकरणले त्यो व्यवस्था गरिदिएको छैन अनि उहाँहरूले एकात्तर सालदेखिकै आय विवरण पेस गरेर उदाहरणको लागि विगतदेखिकै त्यो सुरु दर्ता जहिले हुनुभयो त्यो बेलादेखिकै आय विवरण पेस गरेपछि मात्रै हामीले प्यान दिन मिल्छ प्यान दिन सक्ने भनेपछि त्यो त्यो प्रक्रियाले जस्तो जति पछि दर्ता गरे पनि अगाडिदेखिको असुल्लो प्र गर्दाखेरि नभाग्न पाउने भयो होइन त्यो अब राज्यको व्यवस्था आयकरणले नै त्यो व्यवस्था गरिएको छ तर यसमा यसलाई पनि राज्यले अब यो व्यावहारिक समस्या बुझेर बेला बेलामा स्किमहरू ल्याएर कतिपय जस्तै गत वर्ष स्किम आएको यसको यो वर्ष छैन गत वर्ष चाहिँ यसरी विगतमा दर्ता भएर प्यान नम्बर लिन छुटेका व्यवसायहरूलाई अब विगत दुई वर्षदेखिको आय विवरण पेस गरेमा बाँकी छुट हुने भनेर यस्ता छुटका स्किमहरू त ल्याएर आएकै हुन्छ बेला मौका बेला मौकामा तर हामीले स्किम कुर्ने भन्दा पनि अब तर नियमित रूपमा त त्यही हो कुरो ज जति पहिला दर्ता गरे नि कर तिर्नु हजुर तर स्किम आएको बेला चाहिँ छुट पाइने भइयो त्यो चाहिँ यहाँकै ठ्याक्कै अघि यहाँले जोड्नु भएको कुरा म अलिकति जोड दिन चाहन्छु जस्तो व्यवसायीहरूले पछिल्लो समय के छ भनेदेखि गाडीमा सामान लिएर बेच्न जाने र गाउँ गाउँमा पुगेर उनीहरूले चाहिँ आफ्नो व्यापार व्यवसाय गर्ने त्यो चाहिँ उनीहरूले सामान किन्दाखेरि एउटा सामानको त कर तिरिया हुन्छ होला तर जुन व्यवसाय जुन ठाउँमा पुगेर गाउँपालिका स्थानीय सरकार होइन जहाँ बेचिएको छ त्यहाँ चाहिँ उनीहरू आ, लुकी छिपी जस्तो फाटाकुटुक बेच्ने र कसैको नियन्त्रणमा आउन खोज्यो भने उनीहरू त्यहाँबाट चाहिँ फरार हुने खालको त्यो धेरै देखिन्छ गाउँ यो अलिकति ट्रेन्ड बढ्दो छ एकपटक हामीलाई यही सन्दर्भमा जानकारी पनि गराउनु भएको थियो जानकारी गराएर ल यस्तो छ यहाँ भनेर हामी पुग्दाखेरि उहाँलाई भेटाउन सकिएन सकिएन अब उहाँको एकदम निगरानी गरौँ अब कारोबार के छ हेरौँ बिलबिजक छ कि छैन भन्ने अवस्थामा हेर्ने प्रयास गर्दाखेरि सकिएन सकियो त्यही भएर हामीले यो विषयमा चाहिँ अब स्थानीय तह त त्यहाँ स्थानीय सरकार सबभन्दा नजिक छ त्यही भएर हजुरले त्यहाँ स्थानीय तहसित समन्वय गर्नु सर्वप्रथम रूपमा उहाँहरूले नजिकै हुनुहुन्छ ट्र्याक गर्न सजिलो हुन्छ त्यसपछि ट्र्याक गरेपछि गरिसकेपछि चाहिँ हामी आउँछौँ भन्ने हिसाबले सहजीकरण गरेकै हो गर अहिलेसम्म तर अब टाढा टाढा जाने जानुपर्ने हुन्छ हाम्रो अब पुग्दाखेरि पुग्दाखेरि अब मान्छे भेटाउनुहोस् नहुने भयो आन्तरिक राजस्व कार्यालय हाम्रो करदाता सेवा कार्यालयको अर्को एउटा मुख्य दायित्व भनेको बजार अनुगमनको पाटोलाई पनि यहाँहरूले विशेष हेर्नुपर्ने हुन्छ होइन के छ सर अहिले बजार अनुगमन चाडपर्वहरू मुख्य विशेष गरी दसैँ तिहार छठ लगायत मुख्य चाडपर्व सके यहाँहरूले बजार अनुगमनलाई कसरी हेर्नुभयो हामीले बजार अनुगमन चाडपर्व लक्षित भन्दा नि हाम्रो नियमित रूपमै बजार अनुगमन भइरहेकै हुन्छ अब बजार अनुगमन हुँदाखेरि हामीले अब सामान्य त्रुटिहरूलाई सचेतनामूलक दिएर अब भविष्यमा यस्तो नगर्नु होला भन्ने तरिकाले नै हामीले ट्रिट गरेका छौँ अहिलेसम्म हजुर अब कतिपय अवस्थामा चाहिँ अब ठुलो कारोबार गर्ने विगतदेखि चार पाँच वर्षदेखि कारोबार गरिरहेको मान्छेले सामान्य खाताहरू मेन्टेन पनि नगरेको अवस्था हुँदाखेरि चाहिँ हामीले कतिपय अवस्थामा चाहिँ जरिमा गर्नुपर्ने अवस्था पनि आउनु देखिन्छ तर हामीले अहिलेसम्ममा हामीले जरिमानालाई भन्दा पनि सचेतनालाई नै सुरुमै अब म पनि अब जरिमाना मात्रै समस्याको समाधान हो भन्ने पक्षमा छैन होइन हजुर अब सुरुमा हामीले सचेत गराइएको छ सचेत गराएर पनि सुधार हुँदै गएन सुधार हुँदै भएन भने त <coughs> अन्तिम विकल्प भनेको त इन्डिकेटर इन्डिकेटरी रूपमा पनि हामीले केही न केही जरिमाना गर्नुपर्ने नै हुन्छ तर हामीले व्यावहारिक समस्यालाई पनि हेर्नु भएको छ हेरेको छ अहिले पछिल्लो समय भनेको अब देशमा आर्थिक मन्दी लागेको र व्यवसायहरू चाहिँ अब कतिपयले चाहिँ सटर बन्द गरेर बस्नुपर्ने अवस्था होइन ताला कतिपयले भाडा तिर्न नसकेर घरबेटीहरूले ताला लगाइदिएका देश त्यो देशभरिका त्यस्ता खालको कुरा पनि आइरहेका छन् र बजार अनुगमन गर्ने नाममा विभिन्न व्यवसाय व्यापारीहरूलाई चाहिँ अलिकति दुःख दिएको र उनीहरू आफै अब व्यापार व्यापार व्यवसायबाट नै पलायन हुनुपर्ने जो कि विभिन्न स्थानीय सरकार अहिले बजार अनुगमन पनि फेरि तिन चार ठाउँबाट हुने होइन एउटा कर कार्यालयबाट भनौँ त स्थानीय सरकारले गर्ने छुट्टै छ जिल्ला प्रशासनको नेतृत्वमा छुट्टै हुने फेरि उद्योगिक व्यवसायहरूले पनि छुट्टै गर्ने त्यसरी हुँदाखेरि यो विभिन्न तर तबकाबाट बजार अनुगमन गरिँदाखेरि व्यवसायहरू चाहिँ आफै चाहिँ चाहिँ हुने खालको खालको त्यस्तो पनि सुन्नमा छ छ त्यो अनुभव कि छैन अब सायद मलाई लाग्छ मेरो विचारमा हुन त हजुरहरूले पनि बजारतिर बुझिराख्नुभएकै हुन्छ अलिकति तुलनात्मक रूपमा कम गुनासो चाहिँ यो बजार अनुगमनको सन्दर्भमा चाहिँ कर कार्यालयप्रति नै कम अलिक गुनासो आउँछ कि तुलनात्मक रूपमा जस्तो लाग्छ मलाई किन भन्दाखेरि हामीले अहिलेसम्म म आइसकेपछि त्यस्तो जरिमाना धेरै गरेको अवस्था पनि छैन हामीले सचेतनालाई नै जोड दिए त्यसो गर्दाखेरि मान्छेले खुसी भएर नै गर्नुहुन्छ रेस्पोन्स गर्नुहुन्छ हजुर अब त्यो सबै ठाउँमा ठाउँमा पुग्नु भएको छ सबै पुग्न सकिएको छैन अहिलेसम्म अब हाम्रो मुख्यतया अब सेवा प्रवाह गर्ने कार्यालय हो त्यसमा हामी टेबल वर्क गर्ने जम्मा तिनजना स्टाफ छौँ नायब सुब्बा दुईजना हुनुहुन्छ हाम्रो एटलिस्ट दुईजना चाहिँ कार्यालयमै चाहिन्छ एकजनाले इन्ट्री गर्नुपर्ने हुन्छ अर्कोजनाले भेरिफाई गर्नुपर्ने हुन्छ त्यो कारणले गर्दाखेरि नि हामी अब बिदाको दिन मिलाएर अथवा बिहान बेलुका त्यसरी अनि अलिक अन्तर्निकाय समन्वय गर्दा कतिपय अवस्थामा घरेलुले बजार अनुगमन गर्दा हाम्रो प्रतिनिधित्व हुने त्यसरी त्यसरी हामी इन्भल्भ भएकै छौँ अब यो बजार अनुगमनको सन्दर्भमा चाहिँ अब क्षेत्राधिकार भनौँ कसैले कुन सन्दर्भमा कुन इस्युलाई बजार अनुगमन गर्छ जस्तै उदाहरणको लागि हामीले हामी बजार अनुगमन गर्न जाँदाखेरि बिल बिजक राखेको छ कि छैन बिक्री खाता खरिद खाताहरू राखेको छ कि छैन मूल्य अवस्था लगायतलाई फोकस गरिन्छ अब प्रादेशिक कार्यालयहरू अब उदाहरणको लागि घरेलु तथा साना उद्योग कार्यालयले मूल्य सूची राखेको छ कि छैन एक्सपायरी भएको सामान कि छैन रहेबलिङ गरेको छ कि छैन लगायतका विषय हेर्छ गुणस्तर तथा नापतोलले नाप्तोल ठिक छ कि छैन नाप्तोलको अवस्थालाई फोकस गरेर विभिन्न तहबाट हो मानिसलाई चाहिँ अनुगमन भन्दा बित्तिकै तर्सित हुने अवस्था तर चार। सबै क्षेत्रका मान्छेहरू आफ्नो उसले हेर्न जानुपर्ने हो जानुपर्ने हुन्छ जान अब आ, यो अलिकति मैले फरक प्रसङ्ग जुन अहिले हामी सप्ताहव्यापी कार्यक्रमको अन्तिममा पनि छौँ होइन सप्ताहव्यापी कार्यक्रमलाई कसरी सम्झिनुहुन्छ कस के के काम गर्नुभयो यो बिचमा सप्ताहव्यापी कार्यक्रममा हाम्रो मङ्सिर एकदेखि मङ्सिर सात गतिसम्म सप्ताहव्यापी कार्यक्रम आन्तरिक राजस्व विभागले एउटा सेड्युल बनाएरै हामीलाई प्रदान गरेको थियो थी। जस अन्तर्गत मङ्सिर एक गते हामीले पहिला आउने सेवाग्राहीलाई सम्मान गऱ्यौँ त्यसपछि प्रचार प्रसारका कार्यक्रमहरू विभिन्न सञ्चार माध्यमहरूबाट प्रचार प्रसारका कार्यक्रमहरू गरियो अनि यो प्रचार प्रसारमा बजार परिक्रमा सचेतनामूलक कार्यक्रमसहित बजारको परिक्रमाहरू गर्ने काम गरियो अनि त्यसपछि हामीले एक गतेदेखि छ गतेसम्म चाहिँ करदाता शिक्षा अन्तर्क्रिया कार्यक्रम जस्ता कार्यक्रमहरू गरियो निजी क्षेत्र र अन्य व्यापारीहरूको व्यवसायीहरूको समन्वय गरेर र सात गते आज प्रमुख जिल्ला अधिकारीको प्रमुख अध्यक्षतामा उत्कृष्ट कर सहभागिता जनाउनु हुने करदाताहरूलाई सम्मान गरियो जस अन्तर्गत हाम्रै मन्थली नगरपालिका एकको ओम स्टोर्स एन्ड सप्लायर्सको प्रोभाइडर लक्ष्मी कार्की थापा र वित्तीय संस्थातर्फ चाहिँ नवजागरण बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई उत्कृष्ट कर सहभागिता सबैभन्दा बढी आयकर दाखिला गरेको करदाताको रूपमा सम्मान गरेर समापन गरियो कार्यक्रम सप्ताहव्यापी रूपमा होइन अज़ सप्ताहव्यापी रूपमा अब यो तपाईँहरूले चाहिँ रामेछाप नगरपालिकामा यसै सप्ताहव्यापी कार्यक्रम अन्तर्गत जनचेतनामूलक कार्यक्रम अभिमुखीकरण जस्तो कार्यक्रम पनि गर्नुभयो त्यसमा व्यवसायहरू अलिक बढी सहभागिता भएको देखिन्छ होइन व्यवसायहरू अनपेक्षित रूपमा अपेक्षा गरेरभन्दा बढी सहभागिता अस्ति हामीले पाँच गते हामीले रामेछाप नगरपालिकामा एउटा सचेतनामूलक कार्यक्रम गरिएको थियो त्यहाँ असीजनाभन्दा प्लस सहभागी व्यवसाय अब यो पहिला थियो अहिले होइन यो कर भनेको सिक्न पर्ने जान्न पर्ने कुरा रहेछ अनिवार्य दायित्व रहेछ यसको जानकारी हुँदाखेरि हामीले आफैले विवरण पेस गर्न सकिने रहेछ आफैले अब अब डे वान र डे टूको लागि त अहिले कार्यालय नै आउनु नपर्ने अवस्था छ लगभग अनलाइन प्रणालीबाटै काम हुने अवस्था रहेछ यो बारेमा सिकौँ जानौँ भन्ने मान्छेहरूलाई व्यवसायीहरूलाई उत्सुक भएरै हो जस्तो लाग्छ मलाई अब आगामी कार्यक्रम जस्तो चालु आर्थिक वर्षभित्र पनि यहाँहरूले विगतका वर्षहरूमा हेर्ने भने विभिन्न कर सम्बन्धीका आन्तरिक होइन आयकर मूल्य अभिवृद्धि कर भ्याट लगायत विभिन्न यहाँहरूको चाहिँ आबद्ध र यहाँबाट प्रदान हुने सेवाको विभिन्न चरणमा कार्यक्रमहरू र अभिमुखीकरण कार्यक्रमहरू स्थानीय सरकारसँग समन्वय गरेर भनौँ या यहाँहरूले पनि गर्नुभएको थियो आगामी के छन् कार्यक्रमहरू अब आगामी कार्यक्रमहरू भनेको हाम्रो अब त्यही नियमित रूपमा अब कर सचेतना अन्तर्क्रिया करदाता शिक्षा जस्ता कार्यक्रमहरू चाहिँ नियमितै कार्यक्रम हुन्छ त्यस अन्तर्गत अब त्यसको ते, अलावा हामीले बजार अनुगमन अहिले कुरा गरि नै हालियो त्यसपछि अब बक्यौता भएकोलाई अब कलेक्सन भिजिटहरू जस्ता हाम्रो आन्तरिक राजस्व विभागले विभिन्न सूचकहरू तय गरिदिएको हुन्छ यो गर्नु यसो गर्नु यो समयभित्र तोकिएको समयभित्र गर्नु भनेर त्यही सूचकको परिधि परिधिभित्र रहेर त्यसैलाई मिट गर्ने हिसाबले हामीले विभिन्न कार्यक्रमहरू गरिरहेकै हुन्छौँ मुख्य कार्यक्रम भनेको त हाम्रो नियमित कार्यक्रम अब नामै करदाता सेवा कार्यालय भनेपछि सेवा प्रदान गर्ने नै हो टेबलवर्कै बढी हुन्छ अब अध्यय अनुसन्धान अनुसन्धानमूलक कार्यक्रमहरू चाहिँ हाम्रो तालुक निकाय आन्तरिक राजस्व कार्यालय धुलीखेल अन्तर्गतै रहन्छ हामी सेवातिर बढी ओरिएन्टेड हुन्छन् त्यसको थपर अलावा हामीले गर्ने भनेको चाहिँ त्यो कर सचेतना करदाता शिक्षा शिक्षाहरू नै मुख्य कार्यक्रमहरू रहेका छन् हाम्रा अब पछिल्लो समय प्रविधिसँग हरेक क्षेत्रलाई जोड्ने कामहरू भइरहेको छ होइन ना। आम नागरिकले सकेसम्म घर सेवा पाउन् घरबाटै अर्थात् मोबाइलबाटै डिजिटल प्रविधि युज गरेर आफ्नो सेवा घरबाटै लिउन् भन्ने धेरै ठाउँबाट पछिल्लो समय यो खालको अगाडि बढेको छ हाम्रो करदाता सेवा कार्यालयको चाहिँ त्यस्ता आम नागरिकहरूले नथा ना थाहा अब प्रविधिसँग अगाडि बढिसकेको तर थाहा नपाएको अलिक प्रचार प्रसार कम भएका त्यस्ता केही कामहरू अगाडि बढेका छन् तपाईँहरूको हाम्रो अब विद्युतीय हाम्रो आन्तरिक राजस्व विभागको अब इन्टिग्रेटेड ट्याक्स सिस्टम भन्ने एउटा सफ्टवेयर छ mm -hmm. त्यसबाट हाम्रो लगभग नाइन्टी पर्सेन्टभन्दा बढी सेवाहरू नाइ नाइन्टी फाइभ पर्सेन्ट एराउन्डका सेवाहरू विद्युतीय प्रणालीबाटै हुन्छन् अब डे वान र डे टूको लागि हाम्रो कार्यालयमा आउनै पर्दैन कर चुक्ता पनि उहीँबाट निकाल्न मिल्छ उहाँहरूले mm -hmm. विवरण पनि उहीँबाट पेस गर्न मिल्छ मोबाइलबाटै राजस्व दाखिला गर्न मिल्छ सम्पूर्ण कामहरू अनलाइनबाटै हुन्छन् अब अहिले यो बायोमेट्रिकको लागि चाहिँ कार्यालयमा आउनुपर्ने हुन्छ हजुर त त्यसको लागि हामीले अब विद्युतीय प्रणालीमा आबद्ध हुनको लागि हामीले सहायता कक्ष कम्प्युटर सहितको सहायता कक्ष पनि उपलब्ध गराएका छौँ बाहिर त्यहाँ हाम्रो जनशक्ति नै एकजना कर्मचारी उहाँहरूले गर्नुभयो भने उपलब्ध छ एनी टाइम तर अब कतिपय हाम्रो अवस्था के छ भने अब विद्युतीय साक्षरता अलिक कम छ बढ्दो स्तरमा छ त्यो कारणले गर्दाखेरि कतिपयलाई प्रविधि भएर पनि चलाउन नसकिन नसक्ने अवस्था छ अवस्था हजुर हजुर त्यो गर्नुपर्ने अवस्थाले गर्दाखेरि चाहिँ कतिपय त्यो हिसाबले साक्षरताको विद्युतीय साक्षरताको अभावले चाहिँ अलिकति समस्या निम्ताएकै छ नभए अलिकति ठुला व्यवसायहरू जसले अब यो कर्मचारी नै आफ्नो व्यवसाय फर्ममा हिसाब किताब राख्नको लागि खटाउनु भएको हुन्छ उहाँहरूको लागि चाहिँ केही समस्या छैन सम्पूर्ण कामहरू विद्युतीय प्रणालीबाटै उहाँहरूले विवरण पेस गर्ने दर्ता गर्ने विद्युतीय प्रणालीबाट अहिले तर मान्छेहरू अब बाध्य भएर पनि अब साक्षरता विद्युतीय साक्षरता नहुँदा नहुँदै पनि बाध्य भएर पनि त्यसमा अरूलाई हेल्प अरूको हेल्प लिएर भए पनि अब त्यस प्रणालीमा जानै पर्ने बाध्यता चाहिँ देखिन्छ हो सामान्य फर्म दर्ता गर्न पनि अनलाइन फार्म नगरिकन केही गर्न सक्छ अन्तिममा आएका छौँ विशेष गरी यहाँले जति पनि सेवा यहाँको कार्यालयबाट होइन करदाता सेवा कार्यबाट प्रभाव हुन्छन् ती अहिले पछिल्लो समयमा पनि कतिपय मान्छेहरू आफ्नो व्यापार व्यवसाय सञ्चालन गरेका तर करदाता सेवा कार्यालय करको दायराभित्र नआइसकेका मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब करको दायरामा नआइकन त विकल्प छैन करको दायरामा आउनुपर्छ राज्य सञ्चालनको आधारै कर हो हजुरहरूको कर सहभागिता भयो भने नै हुने हो अनि कतिपय अवस्थामा चाहिँ हाम्रो यो करको दायरामा नआउने सन्दर्भमा कहीँ को कतिपय अवस्थामा हामीले नीतिगत समस्या पनि नी बेहोरेका छौँ अब हाम्रो तर्फबाट नभएर अन्तर्निकाय समन्वय नहुँदाखेरि उदाहरणको लागि अब कोही भारतीय नागरिकहरूले को अब यहाँ उद्योग दर्ता गर्नु पऱ्यो भने हामी सेकेन्डरी निकाय हो दर्ता गर्ने उहाँहरूले कुनै ठाउँमा उद्योग दर्ता गर्नको लागि नेपा, नेपाली नागरिक हुनुपर्ने व्यवस्था छ हजुर अब हामीले चाहिँ कुनै पनि प्राइमरी निकायमा दर्ता नभइकन हामीले प्यान नम्बर जारी गर्न सक्दैनौँ त्यो कारणले गर्दा कतिपय अवस्थामा चाहिँ त्यो समस्याले गर्दाखेरि नि करको दायरामा आउन नसकेको अवस्था छ अन्यथा कतिपय ठाउँमा हाम्रो उपस्थिति नहुन नसकेको कारणले गर्दाखेरि जनशक्ति नभएको कारणले पनि हामीले दायरामा ल्याउन सकेको छैनौँ तर अन्यथा अन्य यो बाहेक अन्य उसमा चाहिँ हामीले करको दायरामा ल्याउने प्रयास गरेकै छौँ आइरहनु भएकै छ अब प्यान नम्बर लिने सङ्ख्या बढेकै छ त्यो प्यान नम्बर लिनुभएकै छ नयाँ प्यान नम्बर लिने सङ्ख्या राम्रै छ जे होस् गर्दाखेरि करको दायरामा आउनुभएकै छ भन्नुपर्छ यो महत्त्वपूर्ण समय विशेष गरी करको दायराभित्र कर सप्ताह मनाइरहँदाखेरि कर दिवस सप्ताह मनाइरहँदाखेरि हामीले यहाँसँग यिनै विषयवस्तुलाई रहेर जिल्लामा मन्थलीमा करदाता सेवा कार्यालय स्थापना भएपछि हामीले विभिन्न चरणमा करदाता सेवा कार्यालय मार्फत भएका सेवाहरूलाई हामीले रेडियो कार्यक्रम मार्फत उजागर गर्दै आएका छौँ <स्थागादा> र आज पनि यसै सन्दर्भमा यहाँले विशेष समय पनि उपलब्ध गराउनु भयो यहाँसँगको हाम्रो पहिलो कुराकानी पनि हो र र आगामी दिनमा अझ योभन्दा राम्रो काम गरेको र करदाता राज्यबाट उठेको यसमा चाहिँ मैले अलिकति अन्तिममा जोड दिन चाहे विशेष गरी करदाता करदाताहरूले कर पछिल्लो समय तिर्ने तर राज्यमा चाहिँ आम नागरिकले कर मात्रै अलिक चरको रूपमा उठेको होइन त्यसको सही सदुपयोग जुन रूपमा विकास हुनु पर्थ्यो त्यो बजेट चाहिँ राज्यबाट उठेको कर चाहिँ सही ठाउँमा सदुपयोग नभएको भन्ने आम नागरिकहरूले गुनासो पनि बेला बेलामा सुन्न सकिन्छ होइन आउन थालेको छ यो विषयमा अन्तर्निकाय समन्वय अब जस्तै हाम्रो भन्नुहुन्छ भने हाम्रो कार्यालयको परिधिभित्र रहेर हेर्दाखेरि हामी विशुद्ध सङ्कलनै मात्रै गर्ने निकाय हो हामी खर्च गर्ने निकाय छैनौँ हामीले सङ्कलन गरिन्छ अर्थ मन्त्रालयले विनियोजन गरिदिन्छ अब सम्बन्धित संस्थाहरूले विभिन्न कार्यक्रमहरू बाँडफाँड हुन्छ बाँडफाँड हुन्छ विभिन्न मन्त्रालयहरूमा जान्छ अनि उहाँहरूले कार्यक्रम सञ्चालन गर्नुहुन्छ त्यो अनुसार अब हाम्रो अपेक्षित रूपमा पुँजीगत खर्च बढी हुन सकेको छैन यस्ता कारणहरूले पनि मुख्य त त्यही नै हो, हो हाम्रो अब टोटल बजेटको केही अंश मात्रै थोरै अंश मात्रै पुँजीगत खर्चमा हुने गरेको छ लगानी हुने गरेको छ अब त्यो पुँजीगत खर्च नै कम भयो जति पुँजीगत खर्च धेरै भयो त्यति विकास निर्माणका कामहरू हुने र त्यति नागरिकले आफ्नो ना, महसुस गर्ने आफ्नो हो आफ्नो कर लगानी अपनत्व भएको अब भन्ने महसुस गर्ने हो उहाँहरूले अब विकास निर्माणका कामहरू अब कम हुँदै गएको अवस्थामा त अब नागरिकहरूले ना कर तिरेको हाम्रो सदुपयोग नभएको धेरै अत्याधिक अपेक्षित रूपमा भएन भन्ने अब सुनिन्छ स्वाभाविकै होइन तर अब भनौँ अब हाम्रो तपाईँ हाम्रै घर अगाडि हिँड्ने बाटो पनि हामीले व्यक्तिगत गराएको होइन राज्यकै लगानीबाट भएकै हो अनि भनौँ अब बिजुली विद्युत खानेपानी लगायतका बेसिक आधारभूत स्वास्थ्य लगायतका किस कुराहरूमा लगानी त गरेको छ अप पर्याप्त भएन नागरिकले अनुभूत हुने गरी हुन सकेको छैन भन्ने कुरा चाहिँ अब राष्ट्रिय रूपमै मेरो होइन राष्ट्रिय रूपमै सुनिएको छ यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण जानकारी विशेष गरी करदाता सेवा कार्यालयको समग्र विषयवस्तुलाई समेट्ने गरी हामीले यो चर्चा परिचर्चा गऱ्यौँ मैले सोध्न छुट्याएको यो कार्यक्रम मार्फत यो रेडियो मार्फत यो कुरा चाहिँ मैले बाहिर जानुपर्ने थियो भन्ने तपाईँलाई केही छ भने राख्नु सक्नुहुन्छ अन्तिममा त्यस्तो खासै केही त छैन अब सबै नागरिकहरू अब यस रामेछाप जिल्ला अन्तर्गत भित्र रहेका उद्योगिक व्यवसायहरू सम्पूर्णले कर परिपालना गरेर स्वैच्छिक कर सहभागिता जनाएर जना स्वयं कर निर्धारण प्रणाली रहेको सन्दर्भमा आन्तरिक राजस्व परिचालन गर्नको लागि महत्त्वपूर्ण योगदान पुर्याउनु हुनेछ भन्ने अपेक्षा राखेको छु